श्री स्वस्थानी परमेश्वरी नमः। चन्दन अक्षता फुल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तवन्ति दिव्यैस्तवैः वेदै साङ्गपद क्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चन्दन अक्षता पुष्प स्वस्थानी माताको पुस्तकमा चढाइदिने। त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि नवराज ब्राह्मण आफ्ना बाबुको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नै सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको पनि धेरै भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यसैले अलिक दिन म माइत बसी आउँछु। तपाईले आफ्ना जिउको र घरको सम्भार गर्नु। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनी पनि भिक्षा माग्न गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिए। आज उसले पनि छोडी गयो, बुहारीले पनि छोडी गई। हरे, यस्तो अवस्थामा परे, म कस्ती अभागिनी रहिछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटि कोटि नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाई जस्ती भई हिँड्न लागिन्। त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस्, गोमा ब्राह्मणीको दुःख त्यो पनि तपाईँकै स्त्री हो। त्यसलाई त्यस्तो अवस्थामा नपारी बक्सियोस्। मलाई ज्यादै माया लाग्यो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार गरौँ कि? यति पार्वतीका वचन सुनि श्री महादेवले बेस भन्यो। त्यसै गर भने आज्ञा दिनुभयो। पार्वतीले सप्त ऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्तलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाउँकी ब्राह्मणी साह्रै दुखिनी छ। त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सबै विधि बताइन्। त्यस्तो आज्ञा पाई सप्त ऋषिहरू हवस् भनी मर्त्यलोकमा गए र चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाफ दिए, चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन्, उहाँ गई सोध भनी घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमाका घरमा गई बोलाएर गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषीश्वर, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो। के कामले आउनु भएको हो?
आज्ञा गर्नुहोस् भनिन्। उनीहरूले हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका छौँ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अक्षता, फूल, सुपारी, पान, तरह तरहका सामग्री सबै अष्टोत्तर 100 तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन र फुलमाला पहिर्याउनु। धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु, अरूलाई सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। आफ्नो ओछ्यान, खाट, चर्खा, उइटा र धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो त्यो फलानो कामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। ध्यान, जप, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्ण दीप्ताभ्याम त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलाभ्यां वामे च दक्षिणे वरदा भयं खड्गचर्म धरा चोर्धे वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयति वृषकेतुना एवं ध्यायन् महादेवीं स्वस्थानीं जगदीश्वरीं। सुनका जस्तो पहेँलो वर्णले झलमल्ल भएकी, 3 आँखा भएकी, कमलको फूल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, रङ्गबिरङ्गका अलङ्कार लगाएकी, 4 हात भएकी, बायाँतिरका 2 हातमा अभय मुद्रा र नीलो कमल लिएकी, दाहिनेतिरका हातमा वर तथा अभय मुद्रा, खड्ग र ढाल लिएकी। यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नु भएको छ। यस्ती जगदीश्वरी स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उनी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जने, 8 पान, 8 कुर्का सुपारी सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो फलाना इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम भइरहनु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सबै दुःखको नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्। अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रतविधि सुन्दा खुसी भएर हे सप्तऋषीश्वर हो, तपाईहरुका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्तै दुखिनीका घरमा केही वस्तु छैन, केले तपाईहरुलाई आदर सत्कार गरौँ। पसलबाट पान किनी ल्याउँछु भनी अनि जानु होला भनी चर्खामा रहेको धागको लरिया लिई निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लाग्यो र आफूले बसेका पिर्गामुनि 7वटा सुनका कौडी छोडी गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां व्रतोपदेशो नाम 23 चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले
धागाको लरियाली चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई, मेरा घरमा सप्तऋषि आएका छन्, तिनैलाई खाना दिन्छु, यदि धागाको पान देऊ भनिन्। त्यो सुनेर बराइले हे गोमा बजै, पान छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडाको बिर्को उघारी देखायो। तर भाँडाभरि पान भइरहेको देखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनी बहुत शरम मानी। तिमी धन्य रहेछौ, त्यो धागो मल्लिन्न, पान लगी ऋषिहरूलाई खाना देऊ भनी आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान, ल्वाङ र सुपारी दियो। गोमाले मनमा आनन्द मानी त्यो लिई घर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएको 7वटा सुनको कौडी पाइन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु अगाडि राखी उहिनेर श्री सुस्तानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुने र खरको भित्तो च्याती चियाउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणसित गई, हे बजै, तिमीलाई के भयो? एक्लै यसरी किन कराउँछौ भनी सोधे। उनले भनिन्, बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछु, त्यसै कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन। सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिएको खाजा खान भनिरहेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे। जे सकेको अन्न धन लगी दिन लागे। त्यसो गर्दा श्री स्वस्थानीका कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न, वस्त्र, धन हुँदै गयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपात्र लिए, हे स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग, सरस्वती यिनले पनि नसकेको म जस्तीले के सकुले भनी स्तुति गरी अर्घ दिइन् र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 जने, 8 बेली पुष्प, 8 पान र 8 कुर्का सुपारी सगुन समेत यो मेरो पुत्र नवरालाई भने पर सारी 100 रोटी आफूले फलाहार गरिन्। रात परेपछि ईश्वरलाई मनले सम्झी जागराम गरिरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानीका व्रतका प्रभावले नवराज आइपुगे र बाहिर बसी आमा भनी बोलाए।
गोमाले आफ्ना पुत्रको बोली सुनि चिन्हिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमाली, हे बाबु, तिमीलाई सन्चै छ? तिम्रा बाबाको खबर के छ भनिन् सोधिन्। त्यो सुनि नवराज भन्छन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्गवासी हुनुभएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन गर्न पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भुइँमा परी अनेक तरहले विलाप गर्न लागिन्। यो देखि नवराज भन्छन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेरा सबैले मर्नुपर्छ। यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनु भयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन, धूप, दीप, नाना सुगन्धको बास्ना आउँछ। के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवरालाई थाकेर आइस, भोक पनि लागेको होला भने खाना दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई। तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ। सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरिरहेकी थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। रात बितेर उज्यालो भयो र नम्राले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गए र उहाँ स्नान, सन्ध्या, तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेका व्रतका प्रभावले हामी खुसी भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ। त त्यहाँ जा। हामीले हात्तीमा प्रवेश गरी अभिषेक गरी राज्याभिषेक तैँलाई गरौँला भने। हरिहरबाट वरदान पाएर नवराज स्तुति गर्न लागे। यो तौ शङ्ख कपाल भूषित करौ, मालास्थि माला धरौ, देवौ द्वारवती शमशान निलयौ, नागारी गोवाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतं सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र शमशाना बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजालाई र दक्ष प्रजापतिको यज्ञनाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्री वत्स र गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँ दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी आमाको गर्भमा
मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने पाप पुण्यका साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्धान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिर्मिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने। खाली तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, ती पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन् र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा होलाऊ भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई हवस् भनी आमाका चरणमा प्रणाम गरी विदा भई लावण्य देशमा गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमाकृत श्री स्वस्थानी व्रत कीर्तनम नाम चतुर्विंशोऽध्याय। पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि नभए रमिता त हेरिएला भनी हात्तीका अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नगिचै गई फुलको माला लगाइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने, लौ यो हात्ती बहुलायो, नत्र यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने, हात्ती बहुलाएको होइन, तिमीहरू नै बहुलाएका हौ। मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदिई राजा हुन उसै पाइँदैन, चुप लाग भनी बुझाए। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिई गयो। गुरु पुरोहितले नाना रङको वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहर्याई त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्छन्, हे मन्त्रीवर्ग हो, मेरी महतारीले नदिई अरूका हातको अभिषेक कसरी लिऊँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले, म आफै जान्छु भनी पालकी, नाना वस्त्र अलङ्कार र फौज समेत लिई
चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भइबक्स्यो। उहाँको म मन्त्री हुँ। तपाईँलाई लिन पठाएको हुनाले म्याना, वस्त्र र अलङ्कार आदि लिएर आएको छु। गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द बाँध्ली। उनले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देशमा जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी यसरी हतपताउँदै निस्किए। पालकीमा बसी फौज समेत साथमा भई गएकी गोमालाई देखी, हेर, सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती, घोडा, रथ लगी नाच गान बजान गराउँदै सिन्दुर यात्रा गरी दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईँका तपस्याले र हरिहरका कृपाले आज लावण्य देशको म राजा भएँ। धन्य तपाईँको तपस्या। अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नवराज राजा र रावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती रथ तयार पारी नाचगान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि एक दिन नवराज राजाले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, हजुर ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउँला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ। तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालक कालका सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत छ, लिन पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले हवस् भने मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो। सामग्री तयार गर। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई निम्ता पठाऊ। वर्णपुरका अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँका जुवाई लावण्य देशका राजा भए। आजका 4 दिनमा यहाँ आइपुग्नु भन्ने खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस् भने लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलेहरूलाई पठाए र सब सामग्री तयार गरे। डोलेहरूले बरडपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले त्यही हो भनी बताइदियो। घरका आँगनमा पुगी बोलाउन लागे र चन्द्रावतीले त्यो सुनि, को हौ, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाउनु भयो र लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी
आश्चर्यको कुरा गर्यो, कसरी राजा भए? सो सब मलाई भन। डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन्? खबर गरिदिनु पर्यो। चाँडो नगए राजा हामीसँग रिसाउने छन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द बानी चन्द्रावती नाउँ भएकी उनकी ब्राह्मणी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावती लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीसँग नवराज राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईँहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ। आज्ञा भए म जाँदै हुँ भनिन्। त्यो कुरा सुनेर अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइत गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसित पनि बिदा भई म्याना चढी लावण्य देशतिर लागिन्। चन्द्रावतीका सङ्गीहरूले भने, हरे यो चन्द्रावती आफ्नो पति परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए तापनि अहिले रानी हुन पाई भनी कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वन्यजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहाँस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदाबदी भई लटरम्म परेका, भमरा माहुरी आदि भुनभुन गरिरहेका त्यस्ता वनमा पुग्दा टाढैबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइआउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी माना भूमिमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत लिई पूजा गरेका हो भनी सोधे। अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ भनी बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्न हुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूको मनमा हर्ष मानी, हामीसित सामग्री छैन, तपाईँहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनेर अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइरहेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला, सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप, दुःख, दारिद्र्य, शोक र सन्तापको नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह अर्थात् देवताको शरीरले कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहन्। अब जहाँ जान आएका छौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसादी। डोलेहरूले, तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ
अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमाराकष्ट संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशोऽध्याय। सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर, हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी धारा किटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। नोकरहरूको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भनेकी कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, न त तिमीहरूको आज के गति हुने थियो। आफूलाई कहिले पुग्ला भन्ने हतपत छ। तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची दलिदिइन् र भनिन्, अब पनि यसै गरौँला कि चाँडै लैजाओ। डोलेहरूले डरले थरथर काम्दै आँखादेखि बरबर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नगिचै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाँगे जस्तो मेघ धुरिए, मुसलधारे पानी बर्स्यो, ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो? यस नदीमा कोही ग्रह आयो वा नाग आई बस्यो कि अथवा देशमा कहीँ उत्पात हुन्ला हो? यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राज दरबारमा गई बिन्ती गरे, हे महाराज, साली नदी बहिनन्, थिर भइरहेका छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्स्नुहोस्। त्यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाहेर गरेको सबै कुरा भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हालिहेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुडो जस्ती। त्यस्तै चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाउन नसकी, हे महाराज, हामीले त केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन थिर भइरहेकी? मैले जान्न सकिनँ, मसँग प्रसन्न हो भनी हातमा अर्घली, पारो र नवरत्न समेत मिलाई गाईको दुधले
अर्घ्य दिए। तब शाली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउछने, छिनमा मुर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लडाई झैँ शाली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइहाल्यो। त्यही पनि खाउँ भन्दा खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत, प्यास, भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका 2 भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावतीले भन्छन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ। फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउँला, नत्र के गरौँला। आशा त गरेस् तर भर नपरेस् भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण 2 भाइले अहिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली। केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारेले हवस् भने, हे ब्राह्मण हो, तपाईँहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा शाली नदीका किनारमा शरीरमा कुष्ठ भएकी, हात पाउ झरेकी एउटी स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला। 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए। त्यसैले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली। केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारेले गोमा रानीलाई बिन्ती गरे र उनले ती 2 ब्राह्मणले भने जति अन्न देऊ भने अराइन्। भण्डारेले हवस् भने भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार सुकिसकेकाले केही नपाई आश्चर्य माने। हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, नमन्दै केही पनि रहेनछ र मलाई तयार गरिराखेको भोजन देऊ भनी अराइन्। उनीहरूले हवस् भने त्यो भोजन लिई ब्राह्मणनिर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भण्डार सबै सुकिगयो। राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनिदिए। ब्राह्मणहरूले बहुतै शरम मानी त्यो लिए त्यताबाट निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको तस्तै भइगयो। इति श्री स्कन्द पुराणे
केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। अष्टाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए र चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भने सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो। तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो। यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छु ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन? मुख धोएर त खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई एक उपदेश दिन्छौँ, सुन। दयाकी खाने श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यसकारणले श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले 4 हात खुट्टाले टेकी मुख धुन भनी साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन्। चन्द्रावतीले तरातलले रोई कराई माथि आइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बता आई उडाइ लगो। तब रुख ढले झैँ भूमिमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिकमा घस्रिँदै गई, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनै गुन्छन्, मैले अरू पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे। उही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्दा म्यानादेखि खसी यो बिजोगमा परिरहेकी हुँ। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिदा रहेछन्। अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत बर्दछु भने अप्सराहरूसित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक चित्त भई एक भक्त रहेर एक चित्त गरेर महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 8800 रोटी, 8800 अक्षता, 8800 बेलीपुष्प, 8800 यज्ञसूत्र, 8800 पान, 8800 कुड्का सुपारी, 8800 जातका फुल, थरी थरीका सामग्री तयार गरी तामाको थालीमा
ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिर्याउनु, धूप दीप नैवेद्य, फल, कस्तुरी, मेवा, मिष्टान्न, वस्त्र र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ गर्नु, जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनी अष्टोत्तर 100 को सामग्रीबाट सबैबाट 8 गनी झिकी पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पापको नाश होला, दुःख दारिद्र्यको नाश होला, इच्छा सिद्धि होला, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। चन्द्रावतीले अप्सराका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन् र श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहिन्। यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य अर्थात् देवताको जस्तै देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सरासित गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई केही छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो भनेको सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य माने। अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसके हातमा अर्घ्य पात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहङ्कार गरी तपाईँलाई तरह तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु, संहारकर्ता रुद्र भई एक मूर्तिले 3 मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार र साकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, अनाथकी नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी अर्थात् त्रिलोकी आमा, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न 1000 जिब्रो भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको मैले कसरी सकौँला। म पापिनीको पूजादेखि खुसी भई दुःख समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्।
उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवरासित चाँडो भेट होस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भई अघिभन्दा पनि झन राम्रो शरीर भयो। तोदेखि मनमा आनन्द मानी धन्य श्री स्वस्तानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतचर्या नाम 28 सबैले पुष्पाञ्जलि लिई हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। पुष्पाञ्जलि पुस्तकमा चढाइदिएर आफ्ना मनोकामना पूर्ण होस् भनी स्वस्तानी मातालाई प्रणाम गर्ने। आजै सब्स्क्राइब गर्नुहोस् जय होस् टिभीलाई। उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई। सम्पर्क नम्बर 98 44 21 24 35। ठेगाना सुकेदारा सृजना चोक काठमाडौँ।